संविधानको सन्दर्भमा यसलाई रिभाइज गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यो विषयबाट आज हो होइन थाहा छैन। सभापतिजीले किनभने मन्तव्यको कुरामा जाने एउटा लाइन मात्र छ, सरकारको अङ्ग बिचको सङ्घर्ष विनाशकारी र पारस्परिक सम्बन्ध, यो शब्द म मिठास छैन। त्यस कारण यसले जाने रिभाइज गरियोस्, यसका जाने अब कोसँग सम्पर्क गर्ने, कसले मसँग सम्पर्क गर्ने, मैले यसमा टोटल जाने सुझावहरू दिन चाहन्छु। अहिलेको जाने जुन आएको छ यो जाने वार्षिक कार्यपालिकाको कुरो, यो नेपाल सरकारको 73-74 नेपाल सरकारको नीति तथा कार्यक्रमसँग ट्याली हुनुपर्छ, आधारित हुनुपर्छ। यो नीति तथा कार्यक्रमले यसले लिड गर्ने हो, त्यो त्यसको आधारमा जाने यो कार्यक्रम आउने हो है। यसको बिचमा कतिको तालमेल छ हेर्नुपर्ने हुन्छ। मान्य जीवन परिवर्तन भने जस्तै यो गतिविधि भन्ने होइन, यसको सट्टामा जाने विषयवस्तु भनेर ल्याएको राम्रो होला। यो गतिविधि भनेको सट्टा मुलुकमा जाने एउटा के अरे आठौँ शिक्षाको आठौँ संशोधन जाने जुन आएर एउटा ठुलो फड्को मारेको छ, यसमा स्वाभाविक ढङ्गले विभिन्न किसिमको कुरो आएको छ। तर यो ग्रेडिङ सिस्टमको बारेमा हामीले जाने त्यसको बारेमा ध्यान दिन नसकेकै हो। यसले गर्दाखेरि अहिले अभिभावकहरू विद्यार्थीहरू कता कता अन्यलमा परेको मैले पनि त्यो अनुभव गरिरहेको छु कि समितिले मान्य सहजले भन्ने कुरा भएन, समितिले पनि यसका बारेमा जाने क्षेत्रमा जिल्लामा यसको अन्तर्क्रियाहरू पहिला नै गरेको भए आज यो समस्या उठ्ने थिएन। पत्र पत्रिकाभरि सबै त्यही उठिरहेको छ। अब हामीले के भयो भनेदेखि ट्रस्टमा लाने काम भयो, कम्पनीमा जाने अब तर्क गर्न नपाइने, नयाँ विद्यालय खोल्न नपाइने भन्ने कुरा आएको छ। अब कम्पनीमा जुन चलिरहेको छन् निजी ढङ्गले, उहाँहरूको पनि 1 करोड डजन अरबौँको लगानी गरेका जाने विद्यालयहरू छन्। अब उहाँहरूलाई फकाएर नेपाल सरकारले बिस्तारै ट्रस्टमा नलाने हो भने फेरि पनि दुई प्रकारकै शिक्षा रहन्छ। त्यसले गर्दाखेरि के त भनेदेखि उहाँहरूको जाने जुन लगानी छ त्यो कति कति उठिसकेको छ, कति उठ्न बाँकी छ, यसको नेपाल सरकारले गम्भीर रूपमा लगाएर ट्रस्टमा लान सक्नु नै सबभन्दा यो सेवामूलक हो। ट्रस्टमा जानुपर्छ भनेर प्रेरणा दिन बाहेक अरू उपाय देखिँदैन। त्यो पछाडि गएर प्यारेन्टल चोइस भन्ने हुन्छ बल्ल। प्यारेन्टल चोइसमा के छ भने आमा बाबुले आफ्नो विद्यार्थीलाई कहाँ लान चाहन्छ अहिलेको हेर्दा है, कम्पनीमा चलिरहेको ठाउँमा लान सक्छ कि अर्कोमा लाने हो भन्ने कुरो जाने बल्ल, ट्रस्टमा जाने विद्यालयमा लाने हो भनेर अब प्यारेन्टल चोइस भाउचर सिस्टम भन्ने कुरा आज हामीले क्लियर गर्न सकेका छैन। कुनै बेला यसलाई क्लियर गराउँला हामीले, उमेश सर यहीँ हुनुहुन्छ हामी गराउँला। त्यसले गर्दाखेरि भाउचर सिस्टममा जाने, प्यारेन्टल चोइसमा जाने, यो थुप्रै कुराहरू भएको हुनाले अब रह्यो के त भनेदेखि मान्य उमेश सरले भने जस्तै अब जनरल र साधारणमा जाने जुन प्राविधिक शिक्षा हो त्यो धारमा जान नितान्त आवश्यक छ, र अब माध्यमिक उसको विद्यालयको जाने पाठ्यक्रम परिमार्जन गर्न जरुरी छ। यसको लागि मैले मान्य सभाले निवेदन गरेँ, सबभन्दा राम्रो यो धार साधारण विद्यालय र प्राविधिक व्यवसायमा लाने जुन धार हो त्यो फिनल्यान्डमा असाध्यै राम्रोसँग भएको छ, उच्च शिक्षामा गएर पिएचडीमा गएर जोडिने छ। अब त्यहाँ लगाएर यहाँको जाने समितिको मेम्बरलाई भ्रमण गराउने हो भनेदेखि धेरै ज्ञानवर्धक हुन्छ। त्यसको आधारमा हामीले अहिले सिकेर कस्तो पाठ्यक्रम निर्माण गर्ने हो त अब भन्न लान जरुरी छ। बेरोजगार बढेको छ, काम पाइएको छैन, र व्यवसाय र प्राविधिक शिक्षालाई कसरी अगाडि बढाउने हो भन्नेमा जोड लगाउनको लागि हामीले अगाडि बढाउनलाई मलाई त्यसो जाने भन्न मन लाग्दछ। अब रह्यो अब संहितामा जाने सन्दर्भमा भएका विश्वविद्यालयहरू जुन छन् ती विश्वविद्यालयहरू जाने अब प्रादेशिक अथवा प्रान्तीय सरकारमा जान कोही मान्नेवाला छैन मैले हेरिसकेको छु है। यहाँ जाने लुम्बिनी बौद्ध विश्वविद्यालयको नाम छुटिया छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको कल्पना के थियो भनेदेखि ओहो एउटा बुद्धिस्ट जाने स्टडिजको जाने केन्द्र, यसलाई त जाने वैदेशिक ठुलो सहयोग आउला भने त आनु आउँदैन, खालि महाराज उही कहाँ जान्छ भने विश्वविद्यालयको भवन बनाइदेऊ अनि त्यहाँ शिक्षकलाई जाने तल पुगेन, यस्तो पो भयो त्यो केन्द्र त। त्यसले त्यो केन्द्रको अनुगमनको यहाँ नाउँ छुटेको हुनाले यस्तो अवस्था छ। पूर्वाञ्चल विश्वविद्यालयको गोरगाउँ जाँदाखेरि तपाईँहरू सबै जाउँ सबै रुनुहुन्छ, किन सरकारले त्यहाँ हेर्दैन, किन त्यहाँ जाने जान विश्वविद्यालय चल्दैन, अनि पानको दोकानमाथि विराटनगरमा भाडातिर किन जाने विश्वविद्यालय चल्छ त होइन। त्यस कारणले गर्दा यो गम्भीर विषय भएको हुनाले संहिताको जन्दर्भ सन्दर्भमा उमेश सर अघि नै भन्नुभयो यसको खाका कोरेर जाने सङ्घले के हेर्ने, प्रान्तले के हेर्ने, स्थानीयले के हेर्ने, संविधानले के बोलेको छ, तर भइरहेका विश्वविद्यालयलाई कसरी हेर्ने हो भन्ने एउटा ठुलो जाने टड्काहरू आवश्यकता भएको हुनाले अब उच्च शिक्षा आयोगले पनि यसलाई जाने सम्बोधन गर्ला आउने भन्ने कुरा आइरहेको छ। अहिलेलाई मैले जुन अरू विषयलाई छोडेर स्वार्थको अन्य विषयलाई छोडेर मैले शिक्षामा मात्र फोकस गर्नको कारण समय गइसक्यो भने मैले यतिले गरेर म कुरो राख्छु। धन्यवाद।